जुन जुन सेन्सिटिभ टपिक्स छ सोसाइटीमा जुन जुन सिरियस टपिक्स छ लाइक इन्डिया नेपाल रिलेसन्स इट्स अ सिरियस टपिक एन्ड पिपल जेनरली मान्छेहरूले के गर्छ नेपाली मान्छेहरूले इन्डियाको मजाक उडाउँछ अनि इन्डियन मान्छेहरूले लाइक नेपालको आई हर्ड पिपल टेलिङ द्याट झापाको मान्छेहरू गफाडी हुन्छन् राइट या एन्ड आई वाज लाइक स्टप बिङ स्टिरियोटिपिकल लाइक मेबी युआर जजिङ देम तर एउटा भाइ छ उता हि ओन्स अ रेस्टुरेन्ट एन्ड अ होटेल भानु हो उसको नाम होइन एन्ड I called him किनभने मैले एपमा हेरेँ इट वाज अ टेम्परेचर अराउन्ड 39 to 40 डिग्री सेल्सियस थियो एन्ड आई कल्ड हिम लाइक भाइ टेम्परेचर धेरै देखाएर छ गर्मी छ धेरै लाइक ए बुढा ढुक्क लाइक शीतल छ शीतल सो वाट ह्यापन्स इज इट्स अल अबाउट यर इन्टेन्ट युजिङ वर्ड्स बट यु नो इफ यु कन्वे अ गुड मेसेज इन दि एन्ड सी वर्ड्स आर जस्ट देयर यु नो इट्स अबाउट हाउ यु युज देम साथीहरूले भनिरहेको थियो कि लाइक हेर केटा नेपालमा चाहिँ लाइक हाम्रो कन्ट्रीमा चाहिँ नेगेटिभ आउन सक्छ किनभने त इन्डियन होस् भनेर बट ग्रेटफुल टु पिपल द्याट एकदम थोरै लाइक यु इट्स लेसर देन 1% एक्चुली नेगेटिभ कमेन्ट्स यस्तो भएको थियो लाइक ब्याचलर र मास्टर्समा धेरै नेपाली साथीहरू थियो अनि साथीहरूसँग बस्दा बस्दै सिकेको एन्ड नाउ आई क्यान स्पिक बेसिकली आइड लाइक टु सी द वर्ल्ड चेन्जिङ द वर्ल्ड टु बी अ बेटर प्लेस टु लिभ इन and we as people should understand that we are not different from anyone. I was bullied साथीहरूले हेप्ने because I was weak physically and like you know a face ko color le like people used to discriminate, so yeah it was well balanced basically. Negative pani thiyo positive pani thiyo but I would take positive more than negative. People the people are too good, hospitality ekdam ramro cha and as I've mentioned in my stand-up set too, the language is amazing and the environment, the nature, especially in the eastern Nepal, the greenery is amazing. So yeah, sabai kura. Thank you so much. के छ हाल खबर? सब ठीक छ. Things are going well and yeah, life is good. कति भयो नेपाल आउनु भएको? नेपाल अहिले चाहिँ 15 दिन भयो, 15 days. हजुर. आइराख्नुहुन्छ कन्टिन्युअसली अथवा के स्पेसल रिजनको लागि के छ? म लाइक लास्ट 2 इयर्समा अराउन्ड 6 चोटि आइसकेँ नेपाल एन्ड सेमिनार्सहरू भइरहन्छ, मोटिभेसनल सेमिनार्स अनि स्ट्यान्डअप कमेडीको सोजहरू. सो या नेपालको एकदम के राम्रो लाग्छ र आइरहनु हुन्छ नि एकदमै त्यो कुराले तानिराख्ने त्यो के लाग्छ? पिपल द पिपल आर टु गुड, होस्पिटालिटी एकदम राम्रो छ एन्ड as I've mentioned in my stand-up set too, the language is amazing and the environment, the nature, especially in the eastern Nepal, the greenery is amazing. So yeah, sabai kura all in all राम्रो. ओके, बेङ्गलोरमै जन्मिनु भएको, स्कुलिङ तपाईँको बाल्यकाल हुन्छ नि, चाइल्डहुडको बारेमा थोरै कुराकानी गरौँ. चाइल्डहुड सम्झिनु पर्दा हाउ यु रिमेम्बर द्याट मोमेन्ट? Well, childhood is a dichotomy basically because one hand it was fun, धेरै साथीहरू and you know great memories, games देखि लिएर dance, acting, sports, everything. And on the other hand, I was bullied. साथीहरूले हेप्ने because I was weak physically and like you know a face ko color le like people used to discriminate. So yeah, it was well balanced basically. Negative पनि थियो, positive पनि थियो but I would take positive more than negative. ओके, बेङ्गलोरमा पनि त्यस्तो हुन्थ्यो? हुन्छ भनेपछि त्यहाँ पनि मान्छेहरूको कलर र उहाँको बोल्ने शैली डिफ्रेन्स त्यस्तो चाहिँ हुन्छ त्यो इट्स युनिभर्सल एक्चुली बिकज एन्ड अफ द डे सबैले लाइक काहीँ न काहीँ एकअर्कालाई डिस्क्रिमिनेट गर्छन् कि त त्यो रिलिजनको बेसिसमा होला नत्र कलरको बेसिसमा कास्ट क्रिड. सो एन्ड अफ द डे समवेयर भित्रभित्र काहीँ न काहीँ एभ्री पर्सन थिङ्क्स द्याट इज डिफ्रेन्ट फ्रम दि अदर. ओके, स्कुलिङको कुरा गरौँ. स्कुलिङ कता गर्नुभयो? स्कुलिङ सेन्ट मार्टिन्स हाई स्कुल बेङ्गलोरमा. बेङ्गलोरमै सक्नुभयो. अहिले कति ठ्याक्क तपाईँको स्कुलिङ सकेको अथवा तपाईँले हुन्छ नि एजुकेसनमा कम्प्लिट गर्नुभएको के छ? मैले त्यसपछि +2 पछि ब्याचलर्स गरेँ BBM अनि त्यसपछि मास्टर्स गरेँ MBA ह्युमन रिसोर्सेस एन्ड हेल्थ केयर म्यानेजमेन्ट. ओके, जब तपाईँ सानो हुनुहुन्थ्यो नि बच्चामा चाहिँ के बन्छु भनेर चाहिँ एम राख्नुहुन्थ्यो कि? सानैदेखि लाइक कि त क्रिकेटर कि एक्टर बन्नु छ भनेर मन लाग्थ्यो अनि क्रिकेट खेल्न थालेपछि थाहा भयो कि लाइक खेल्न सक्दैन भनेर. सो या मेबी एन एक्टर इन फ्युचर. ओके, फ्युचरमा चाहिँ एक्टिङ फिल्ममा जान चाहनुहुन्छ? हजुर. अहिले के भएर तपाईँ चाहिँ दर्शकमाझ एकदमै ट्रेन्डिङमा पनि आइराख्नु भएको छ एउटा भिडियो मार्फत? त्यो भिडियोको विषयमा हामी कुराकानी अभियसली गर्छौँ र साथसाथै तपाईँ चाहिँ दर्शकलाई हुन्छ नि एउटा चिनाउने माध्यम कुशलजी यो हो भनेर कसरी चिनाउन चाहनुहुन्छ? Basically
I'd like to see the world changing, the world to be a better place to live in. And we as people should understand that we are not different from anyone, no matter what we are, no matter where we are from. End of the day sabaiko same, like, and the way many movies have also told sabaiko ragat same huncha. And like, look at the person's heart and then judge him, not on the other basis. ओके, नेपाल आउनुभएको आज 15 दिन पनि भइसकेको छ र यो 6th टाइम भन्नुभयो, स्पेसली के को लागि आउनुभयो यो टाइम चाहिँ? यो टाइम चाहिँ स्ट्यान्डअप पर्फर्मेन्सको लागि नै आएको. अनि I'll still be shooting many more videos with Comedy Circle. अनि hopefully the videos would come out soon. ओके, तपाईँ नेपाल आइराख्नु भएको बेलामा नेपाली ल्याङ्ग्वेज हुन त धेरै पटक आएर पनि सिक्नु भएको हुनसक्छ होइन? कसरी म्यानेज गर्नुभयो नेपाली ल्याङ्ग्वेज बोल्नको लागि? यस्तो भएको थियो, लाइक ब्याचलर र मास्टर्समा धेरै नेपाली साथीहरू थियो. अनि साथीहरूसँग बस्दा बस्दै सिकेको. एन्ड नाउ आई क्यान स्पिक. कस्तो सजिलो रहेछ? सजिलो तपाईँको भाषा र नेपाली भाषा सजिलो छ या अलिकति गाह्रो, अलिकति त्यस्तो हुन्छ नि डिफिकल्टिज हुने त्यस्तो केही भयो? अलिअलि सिमिलरिटिज त हुन्छ बिकज बेस इज संस्कृत. तर स्टार्टिङमा चाहिँ गाह्रो थियो, बट आफ्टर 1.5 to 2 years आई कुड स्पिक इट बेटर. नेपाल भिजिट सँगसँगै तपाईँ अन्य देशहरूमा पनि गइसक्नु भएको छ. कतिवटा देशमा गइसक्नु भएको छ र भाषा चाहिँ तपाईँलाई कतिवटा आउँछ त्यो कुरा गरौँ न. वेल बेसिकली इन्डिया, नेपाल अनि भुटान गएको छु. एन्ड भुटनिज त सिक्न सकेन बिकज इट्स टोटली डिफ्रेन्ट. बट इन्डियन ल्याङ्ग्वेजेस इट्स हिन्दी, कन्नडा, इङ्ग्लिस, तमिल, तेलुगु, नेपाली, राजस्थानी एन्ड गुजराती. ओके, अहिले दर्शकमा तपाईँ स्ट्यान्डअप कमेडियनको रूपमा चिरपरिचित हुनुहुन्छ. तपाईँको भिडियो पनि ट्रेन्डिङमा आइरहेको छ. तपाईँले चाहिँ कसरी यो कमेडी फिल्डमा आइपुग्नु भयो? लाइक चाइल्डहुडदेखि नै एउटा ड्रिम चाहिँ थियो कि स्टेज प्रेजेन्स हुनु पऱ्यो. एन्ड आई युज टु होस्ट कर्पोरेट सोज टु ब्याचलर सकेपछि. अनि कलेजमा पनि फेस्टहरू हुने बेलामा सोज होस्ट गर्थेँ. सो आई बिन फलोइङ स्ट्यान्डअप कमेडी राइट फ्रम माई चाइल्डहुड. सानो क्लास 5मा हुने बेलामा आई वान्टेड टु पार्टिसिपेट इन अ सो, तर त्यसपछि लाइक कुनै कारणले मिलेन. सो ड्रिम थियो. सो इट्स जस्ट द स्टार्टिङ फेज. सो आई गेस देयर इज अ लट टु डु, देयर इज अ लट टु लर्न. सो होपफुली समडे आई विल ग्रो इन अ बेटर वे. कहिलेदेखि तपाईँले चाहिँ आफ्नो करियर यो कमेडियनतिर लाग्नुभयो, केही स्मरण छ? अराउन्ड 6 months नाउ. 6 months. यो मेरो फर्स्ट पब्लिक पर्फर्मेन्स थियो. योभन्दा अगाडि लाइक प्राइभेट इभेन्ट्समा गर्थेँ. एन्ड दिस वाज द फर्स्ट पब्लिक पर्फर्मेन्स. एन्ड लकिली दिस जस्ट इभेन्ट ट्रेन्डिङ इन नेपाल. एन्ड अहिले चाहिँ डर लागिरहेको छ यो पोजिटिभ हो कि नेगेटिभ, किनभने नाउ पिपल वुड स्टार्ट एक्सपेक्टिङ फ्रम मी, एक्सपेक्टिङ गुड क्वालिटी. फर्स्ट फेल भएको भए नेक्स्ट टाइम अलिकति नराम्रो भएको मान्छेले जज गर्दैन थियो होला, तर अहिले चाहिँ नराम्रो भयो भने धेरै मान्छेले जज गर्छन्. सो या आई हेभ टु वर्क अ लट, वर्क बेटर एन्ड पर्फर्म बेटर नेक्स्ट टाइम. तपाईँको फर्स्ट भिडियो त्यो पनि ट्रेन्डिङमा आइहाल्यो होइन? के सोच्नुहुन्छ यो विषयमा, लकी अथवा के? त्यही भनेको लाइक आइ नट स्योर लकी कि अनलकी. बिकज ठुलो ठुलो आर्टिस्टले के भन्छ, इट्स बेटर टु गेट फेमस बाई टेकिङ अ लङ टाइम. बिकज द मोर टाइम यु टेक द मोर मिस्टेक्स यु मेक एन्ड द मोर यु लर्न. स्टार्टिङमै अलिकति हाइप पाएपछि नाउ नेक्स्ट टाइम भिडियो आयो भने एटलिस्ट 50,000 to 1 lakh people would be expecting something better than the previous one. And if I disappoint them, then I might lose them. So yeah, but still hard work गऱ्यो भने nothing is impossible. So I'll make sure I keep performing better than the previous time every time. तपाईँको त्यो भिडियो तल कमेन्ट्सहरू नेगेटिभ पनि हुन्छ, पोजिटिभ पनि भइरहेको हुन्छ. हाउ यु डाइजेस्ट नेगेटिभ कमेन्ट्स? वेल लकिली अगेन नेगेटिभ कमेन्ट्स एकदम थोरै थियो. एन्ड साथीहरूले भनिरहेको थियो कि लाइक हेर केटा, नेपालमा चाहिँ लाइक हाम्रो कन्ट्रीमा चाहिँ नेगेटिभ आउन सक्छ किनभने त इन्डियन होस् भनेर. बट ग्रेटफुल टु पिपल द्याट एकदम थोरै लाइक इट्स लेसर देन 1% एक्चुली नेगेटिभ कमेन्ट्स. बट नेगेटिभ सबै चिजमा आएर आउँछ कमेन्ट, नट एन इस्यु. तर नेगेटिभ कमेन्ट्समा पनि कुनै कुनै राम्रो पोइन्ट्स थियो विच आई निड टु इम्प्रुभ. A few mistakes maybe I've done which have been pointed out in the negative comments. So negative comments are helpful in one way and they motivate you that okay fine, a few people are not liking it, so let's work better so that next time that person likes it. Okay. So end of the day एकदमै टची भएको नेगेटिभ कमेन्ट्स याद छ? हुन्छ नि यो त ओ माई गड इट्स सो वर्स्ट भन्ने खालको गालीहरू. अब लाइक त्यही अब त्यो त भन्न मिल्दैन अभियसली. सो वल्गर टाइपको गालीहरू धेरै थियो, तर इट्स फाइन. गालीहरू नेगेटिभ कमेन्ट्समा त्यो वल्गर हुनु त स्वाभाविक नै हो अहिले होइन? यो त एकदम कमन नै भइसकेको छ. र साथसाथै अहिले चाहिँ जति पनि पर्फर्मेन्सहरू आइरहेका छन् नि त्यसमा पनि वल्गर वर्ड्सहरू मिसिन्छन्. के भन्नुहुन्छ यो विषयमा चाहिँ?
So what happens is it's all about your intent, using words, but if you convey a good message in the end. See, words are they're just there. It's about how you use them, right? So vulgarity, like I won't be able to use the words here, but for an example, there's an X word, like a particular word. अब त्यो वर्डलाई कसरी युज गर्छौँ त्यसको मिनिङ डिटरमाइन गर्छ. पोजिटिभ वेमा युज गऱ्यौँ भने गाली पनि कहिलेकाहीँ राम्रो हुन्छ. या सो इट्स नेसेसरी नै भन्नुहुन्छ. या इट्स नेसेसरी बिकज इफेक्टिभ गर्छ उसले कन्भर्सेसनलाई. एउटा मेसेज दिन चाहिरहेछौँ भने उसले मेबी मान्छेहरूको एटेन्सन ग्राब गर्छ. अर फ्रस्ट्रेसन निकाल्न मिल्छ बिकज गाली किन दिन्छ मान्छेले फ्रस्ट्रेसन निकाल्न. सो द्याट्स फाइन इन वान वे. कमेडी बाहेक तपाईँ के गर्न रुचाउनुहुन्छ र के गर्नुहुन्छ त्यो पनि भनिदिनुहोस् न. हजुर, म जेनरली मोटिभेसनल सेमिनार्स दिन्छु. नेपालमा पनि अहिलेसम्म अराउन्ड 8 to 10 कलेजेसमा दिइसकेँ सेमिनार. अनि अस्ति पनि थियो सेमिनार, आज पनि छ. सो इट्स गोइङ वेल. I've always wanted to help people in some or the other way, and helping students to clear their examinations, helping students to conquer their laziness, helping students to succeed in their lives and achieve their goals is something I love to do, and that's what I've been doing. Okay, you are too young and your popularity is so high. Friend circle हैन, तपाईको family circle बाट चाहिँ कस्तो response आउँछ? Well, family is the sisters are proud, but dad obviously won't be satisfied by this because he wants to see me somewhere else, way higher than what I am right now. So because he has a few expectations from me, and I don't think this is something to be proud of or happy of what I have right now, because it's nothing in front of what they expect and what they've done for me, because the sacrifice my parents have done, my sisters have done, it's priceless, and I guess I'll have to work really hard for at least 30 to 40 years more to repay it to them. Okay, तपाईको father चाहिँ के expect गर्नु भएको छ तपाईबाट? Like राम्रो काम गरोस्. If my dad is satisfied right now with what I'm doing, then maybe somewhere down the line I'll be satisfied and I won't be working harder anymore. So I guess that's the reason he still expects a lot from me, and whatever a good news comes, he's like fine. He's never he never smiles and laughs and says great. He just says fine. Normal reaction. Yeah, normal reaction. Just so that, because he expects me to do even better. Someday I guess, I hope, I wish, he'll be really happy, and that'll be the day I'll feel like I've achieved it. पक्कै पनि यतिखेर दर्शकहरूले हेरिराख्नु भएको दर्शकलाई चाहिँ तपाईँको एउटा केही कमेडी सर्ट क्लिप केही देखाउन मिल्छ? वेल कमेडी हेर्नको लागि यो थर्सडे समय रेस्टुरेन्टमा आउनुहोस्. इट्स लाइक प्रमोसन ओन्ली. एन्ट्री फ्री छ. So you guys can come at 6 o'clock at Samay restaurant. So yeah, they'll be coming. Stand up comedy के नि थोरै केही भन्न मिल्छ? यो यहाँले चाहिँ धोतीसँग रिलेटेड हुन्छ नि, अलिकति त्यो टाइपको कमेडी धेरै नेपालीहरूले रुचाएको नै त्यही होला सायद, आई गेस सो. त्यो थोरै सुनाउन मिल्छ? Okay. So एउटा observation चाहिँ छ. Can I hold the mic? Sure. Feel out छ हैन, like mic hold गर्ने बेला. So तपाईँ कहाँबाट आउनुहुन्छ? लाइक वेयर इज योर हाउस? बनेपा. कोही झापाबाट छ यहाँ? ओके. सो बिकज झापा, म अस्ति झापा गएको थिएँ, एन्ड लाइक वान थिङ आई अब्जर्भ, आइभ हर्ड पिपल टेलिङ द्याट झापाको मान्छेहरू गफाडी हुन्छन्, राइट? या, एन्ड आई वाज लाइक स्टप बिङ स्टिरियोटिपिकल, लाइक मेबी युआर जजिङ देम. तर एउटा भाइ छ हो त, ही ओन्स अ रेस्टुरेन्ट एन्ड अ होटेल, भानु हो उसको नाम होइन. एन्ड I called him किनभने मैले एपमा हेरेँ, इट वाज अ टेम्परेचर अराउन्ड 39 to 40 डिग्री सेल्सियस थियो. एन्ड आई कल्ड हिम लाइक भाइ टेम्परेचर धेरै देखाएर छ, गर्मी छ धेरै. लाइक ए बुढा ढुक्क, लाइक शीतल छ शीतल. लाइक डुड इट्स 39 डिग्री सेल्सियस, हाउ क्यान इट बी शीतल? लाइक ए ल्याङ नगर्नु बुढा. एन्ड ही वाज लाइक ए जङ्गल हो झापा, जङ्गलमा शीतल हुन्छ. एन्ड आई एग्री टु हिम बिकज मेबी लाइक लट अफ ट्रिज एन्ड मेबी ग्रिनरी छ, सो गर्मी धेरै हुँदैन. उता गएपछि थाहा भयो, लाइक बेडबाट लिटरली बाफ निस्किरहेको थियो हुन्छ नि, लाइक अनि फ्यानले चाहिँ लावा फालिरहेको थियो, त्यति गर्मी. अनि आई वाज टोटली वेट. आई फेल्ट लाइक द फ्यान्टेसी गर्ल अफ एनी गाई, wet 24/7. And that's how I felt. And then I asked him like, dude, तैले शीतल छ भनिस्, कहाँ छ शीतल? अनि उसले भन्यो कि लाइक बुढा हिजोसम्म शीतल थियो होइन, हिजोसम्म थियो, तपाईँ आएपछि होइन यस्तो भयो, त्यो तपाईँको गल्ती हो. एन्ड यु कान्ट आर्ग्यु विथ अ झापाले, बिकज
इफ यु से समथिङ दे से ओहो गल्ती भयो अब के हो त्यस्तो मान्छेसँग कसरी आर्ग्यु गर्ने सो द्याट्स वान थिङ आई अब्जर्भ इट्स नट अ कमेडी थिङ बट आई अब्जर्भ इट आइ एम स्टिल वर्किङ अन दिस पर्टिकुलर टपिक सो होपफुली आई विल कम अप विथ जोक्स समवेयर एन्ड होपफुली आई विल पर्फर्म इट समवेयर एन्ड त्यो टाइममा चाहिँ हाँस उठ्छ होला Okay, sure. Zapali are Gaffaris, right? नट एभ्री वान बट या बानु इज गफाडी ओके तपाईँले हँसाउने काम गरिरहँदा तपाईँ हुन्छ नि अलिकति स्ट्रेस भएको ठाउँमा अलिकति दुःख लागेको हुन्छ नि कहिलेकाहीँ आफैलाई पनि हाँस्न मन लागेको बेलामा चाहिँ कसरी हँसाउनुहुन्छ लाइक बुझेन मैले लाइक सिरियस इस्युजमा कि यस्तो लाइक मेरो मेन एम त्यही हो जुन जुन सेन्सिटिभ टपिक्स छ सोसाइटीमा जुन जुन सिरियस टपिक्स छ लाइक इन्डिया नेपाल रिलेसन्स इट्स अ सिरियस टपिक एन्ड पिपल जेनरली मान्छेहरूले के गर्छ नेपाली मान्छेहरूले इन्डियाको मजाक उडाउँछ अनि इन्डियन मान्छेहरूले लाइक नेपालको पोलिटिक्स लिएर नत्र मान्छेहरू लिएर लाइक इट्स अलवेज अगेन्स्ट इच अदर इट्स नेभर टुगेदर सो वाट आई एम ट्राइङ टु डु इज डु इट टुगेदर align both the countries together and create an awareness that we are not different, we are one and सँगै बसेर एकअर्काको मजाक नउडाइकन like let's pick up a few things which are common in both and सँगै बसेर हाँसौँ ओके मजाक उडाउँछ इन्डियनले नेपालीले इन्डियनलाई भन्नुभयो कस्तो रिलेसन हुनुपर्छ जस्तो तपाईँलाई लाग्छ एज अ बेङ्गलोरको सिटिजन भएको हिसाबमा तपाईँ के भन्नुहुन्छ यस्तो लाइक वेन यो फ्रेन्ड्स अभियसली मजाक उडाउन एक हिसाबले भ्यालिड पनि छ होइन तर एउटा पर्टिकुलर रेसलाई समातेर एउटा पर्टिकुलर मान्छेको प्रोफेसनलाई समातेर त्यसको मजाक उडायो भने अलिकति मान्छेहरूलाई हर्ट हुन्छ सो वी अलवेज निड टु नो वेयर टु ड्र द लाइन कहाँसम्म चाहिँ जोक ठिक छ अनि कुन त्यो लाइन क्रस गरेपछि लाइक इफ इट्स हर्टिङ समवन देन इट्स टोटली रङ एन्ड द्याट्स वे वी हेभ टु स्टप लाइनसम्म ठिक छ लाइन क्रस गर्नु मिल्दैन लाइन क्रस गर्नु भएन ओके फर्स्ट इन्टरभ्यू होला यो नेपालमा एम आई राइट सेकेन्ड इन्टरभ्यू सेकेन्ड कस्तो फिल भइरहेछ इट्स फिलिङ ग्रेट इट्स फिलिङ गुड एन्ड या इट्स बिन अ ग्रेट जर्नी इन नेपाल टिल नाउ सो होपफुली थिङ्स कन्टिन्यू वेल एक्चुली हिजो राति म सुत्न सकेन म्याचले गर्दा ओके भनेपछि वर्ल्ड कप हेरिनु भएको थियो कस्तो सपोर्टर हुनुहुन्छ ब्राजिलको के लाग्छ ब्राजिलले जित्छ होपफुली जित्यो भने तपाईँको स्ट्यान्डअप कमेडी ब्राजिलसँग रिलेटेड हुन्छ होला हुन्छ हार्यो भने नि हुन्छ सो या ओके ठिक छ अन्तिममा के भन्नुहुन्छ हेरिरहनु भएको अडियन्सहरूलाई वेल वान रिक्वेस्ट नो म्याटर वेयर यु गो नो म्याटर वाट यु डु कीप स्माइलिङ एन्ड before judging a person, before judging a comedian or anyone, please try to understand the intent. Please try to understand what that person is actually trying to do because maybe a few words you might find offensive, but end of the day त्यो मान्छेले राम्रो मेसेज दिन खोजिरहेछ भने त्यो मान्छेको मेसेजलाई इम्पोर्टेन्स दिनुहोस् not his nationality or not the particular words he is using. Okay, thank you so much for your time. Thank you so much. वेल कुशालजीसँग हामीले कुराकानी गरिसकेका छौँ र यो रमाइलो कुराकानी तपाईँलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ र अफकोर्स यो भिडियोलाई लाइक र सेयर गर्न पनि नबिर्सिनुहोस् र यस्तै फर द मोर भिडियोज हामी तपाईँहरूको साथमा ल्याउने नै छौँ त्यसको लागि पिएनपी मिडियालाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।